यो शहर विश्वका पर्यटकहरूको बिदा मनाउने सबैभन्दा उत्कृष्ट स्थान बन्न पुगेको छ। यहाँका धेरैजसो स्थलहरू पानीमा तैरिरहेको देख्न सकिन्छ। साथै यहाँ सपिङ पनि बोटमै बसेर गर्नुपर्ने हुन्छ। यति मात्र नभई यहाँ विश्वकै सबैभन्दा पुराना गाडीको सङ्ग्रहालय छ। सन् 1937 बनेको ज्यागोर गाडीको पुरानो मोडेलदेखि सलाईको काँटीबाट बनेको टाइटनिक जहाजसम्म यहाँको सङ्ग्रहालयमा राखिएका छन्। पटाया सिटी साथीहरू, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी थाइल्यान्डको पटाया सहरको बारेमा विविध जानकारी दिनेछौँ। पटाया सहर थाइल्यान्डको राजधानी ब्याङ्ककबाट 145 किलोमिटरको दूरीमा रहेको छ। 50 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो सहर नेपालको राजधानी काठमाडौँभन्दा सानो छ भने यहाँको जनसङ्ख्या 10 लाखको हाराहारीमा रहेको छ। यहाँको मानिसको अपेक्षित आयु 77 वर्ष रहेको छ। यो सहरमा विशेष गरेर बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको छ। यहाँ 93.2% बुद्धिस्ट र बाँकी अन्य धर्म मान्ने मानिस छन्। सन् 1960 यो सहरका बारेमा धेरैलाई जानकारी नै थिएन। भियतनाम र अमेरिका बीच लडाईँ हुँदा धेरै वर्षसम्म अमेरिकी सेना भियतनाम छेउछाउमा तैनात थिए। सोही समयमा ती सैनिक बिदा मनाउनका लागि पटाया आउने गर्दथे। त्यो समयदेखि पटायामा मानिसहरूको आवतजावत सुरु हुन गएको हो। तर आज यो ठाउँ विश्वका पर्यटकको बिदा मनाउने सबैभन्दा उत्कृष्ट ठाउँ बन्न पुगेको छ। वाकिङ स्ट्रिट पटायामा पर्यटक आकर्षित गर्ने प्रमुख स्थान हो। यहाँको रात्रिकालीन जीवनले गर्दा यहाँ पर्यटक ओहिरिने गर्दछन्। रातभर पार्टी गरेर रमाइलो गर्न सकिने ठाउँका रूपमा परिचित यो सहर निमेषभर निदाउँदैन। पटायाको बीचभागमा रहेको वाकिङ स्ट्रिट झन्डै 1000 मिटरको दूरीमा रहेको छ, जहाँ पार्टी प्रेमीहरूका लागि स्वर्ग नै हो। साँझको लगभग 6 बजेदेखि रातको 2 बजेसम्म यहाँ रमझम हुने गर्दछ। यहाँ दिउँसो गाडी चल्छ भने राति 6 बजेपछि गाडी चल्न बन्द गरिन्छ। यो वाकिङ स्ट्रिटमा चाहेको चिज पाउन सकिन्छ। त्यसो त तपाईँ यदि प्रेम लीलामा रमाउन चाहनुहुन्छ भने तपाईँका लागि यहाँको नाइट क्लबमा धेरै राम्रा युवतीहरूले स्वागतका लागि तयार भएर उभिएका हुन्छन्। यस देशको कानुन अति कडा भएकोले यस्ता लाइसेन्सधारी युवतीहरूले तपाईँहरूलाई लुट्ने र धोका दिने सम्भावना कमै हुन्छ। उनीहरू पर्यटकहरूको इच्छा अनुरूप रमाइलो गरी आफ्नो पारिश्रमिक लिने गर्दछन्। यहाँ उनीहरूको यो पेसालाई सम्मान गरिन्छ। यसका साथै यहाँ खानेकुरा सस्तो मूल्यमा पाउन सकिन्छ। यदि सपिङ गर्ने इच्छा भएमा वाकिङ स्ट्रिटमा इच्छा अनुसारका सामान पनि किन्न सकिन्छ। यति मात्र नभई समुद्रको चिसो हावा र यहाँको रमाइलो दृश्यले जो कोहीलाई मन्त्रमुग्ध बनाइदिन्छ। लाइभ पर्फर्मेन्स हेर्ने इच्छा भएमा टिफनिज क्याबरेट उपयुक्त स्थान हुन सक्छ। यहाँ थाइल्यान्ड र पटायाको कला संस्कृतिलाई नजिकबाट निहाल्न सकिन्छ। यहाँ धेरै राम्रा र नाम कहलिएका कलाकार आएर आफ्नो प्रस्तुति दिने गर्दछन्। यहाँ राम्रा राम्रा कलाकारको नृत्य, जादु लगायतका प्रदर्शन हेर्न सकिन्छ। यहाँका युवतीको नृत्यले जो कोहीलाई आकर्षित तुल्याउने गर्दछ। यसै कारण पटायामा धेरै पर्यटक दोहोऱ्याएर जाने गर्दछन्। अझ कोरल आइल्यान्डको सुन्दर दृश्यले त जो कोहीलाई मोहित बनाउने गर्दछ। समुद्रको निलो पानी अनि निलो आकाशको संयोजनले बनेको प्राकृतिक दृश्य हेर्न यहाँ विश्वभरबाट पर्यटक झुम्बिरहेका हुन्छन्। कोरल आइल्यान्ड अति नै सुन्दर र रमाइलो ठाउँका रूपमा रहेको छ। यो ठाउँ सुन्दर हुनुका साथै वाटर स्पोर्ट्सका लागि पनि निकै प्रख्यात रहेको छ। प्रकृतिलाई नजिकबाट निहाल्न चाहनेहरूका लागि जङ्गल र समुद्र एकैसाथ भएको हुनाले यो ठाउँ निकै रमाइलो छ। बुद्ध माउन्टेनमा रहेको भगवान बुद्धको प्रतिमा देख्दा अचम्म लाग्न सक्छ। एउटा ठूलो पहाडमा बुद्धको चित्र कुँदिएको छ। यो चित्रको लम्बाइ 109 मिटर र चौडाइ 70 मिटर रहेको छ। यस ठाउँमा पनि हजारौँको सङ्ख्यामा पर्यटक आउने गर्दछन्। यहाँ बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म घुम्न सकिन्छ। ट्रपिकल बोटानिकल गार्डन पटायाको अति राम्रो र प्रख्यात स्थानका रूपमा रहेको छ। विभिन्न किसिमका बोट बिरुवा हेर्ने इच्छा भएमा यो ठाउँ निकै उपयुक्त हुनेछ। 2.4 वर्ग किलोमिटरमा फैलिएको बोटानिकल गार्डन विश्वका सुन्दर बगैँचा मध्येको एक हो। यहाँका जस्ता बोट बिरुवा अन्त कमै मात्रामा देख्न पाइन्छ। यदि योगा गर्ने इच्छा भएमा बिहानदेखि साँझसम्म यहाँ योगा गर्न सकिन्छ। यस ठाउँमा सयौँ बाह्य वा आन्तरिक पर्यटक योगा गर्नका लागि आउने गर्दछन्। यति मात्र नभई यहाँ हात्तीको सर्कस र अन्य विभिन्न मनोरञ्जक क्रियाकलाप पनि देख्न सकिन्छ। फ्लोटिङ मार्केट थाइल्यान्डभरि नै देख्न सकिन्छ, तर पटायाको फ्लोटिङ मार्केट अन्य ठाउँको भन्दा निकै फरक छ। यहाँको फ्लोटिङ मार्केटको आधिकारिक नाम 4 रिजन्स फ्लोटिङ मार्केट रहेको छ। यो मार्केटमा थाइल्यान्ड देशका 4 वटा संस्कृति देख्न पाइनुका साथै यहाँ धेरैजसो स्टल पानीमा तैरिरहेको देख्न सकिन्छ।
साथै यहाँ सपिङ पनि बोटमै बसेर गर्नुपर्ने हुन्छ। सोभिनियरका सामानका लागि यो ठाउँ निकै राम्रो मानिन्छ। पटायामा रहेको आर्ट इन प्याराडाइज सानोतिनो आर्ट ग्यालरी अझ अर्को आकर्षणको केन्द्र हो। यहाँको ग्यालरीमा राखिएका चित्रमा तस्विर खिच्दा चित्र नभएर साँच्चीकै हो कि भन्ने भान हुन्छ। यहाँका चित्र अप्टिकल इलुजनका साथ बनाइएको हुनाले वास्तविक झैँ लाग्छ। परिवारका साथ यस ठाउँमा घुम्नका लागि जाने हो भने बच्चाहरूले धेरै नै रमाइलो मान्ने गर्दछन्। यदि कसैलाई सृजनात्मक कुरा हेर्ने इच्छा भएमा यो सङ्ग्रहालय घुम्न अति उपयुक्त हुनेछ। यहाँ विश्वकै सबैभन्दा पुरानो गाडी सङ्ग्रहित छन्। सन् 1937 बनेको ज्यागोर गाडीको पुरानो मोडलदेखि सलाईको काँटीबाट बनेको टाइटानिक जहाजसम्म यस सङ्ग्रहालयमा राखिएका छन्। यति मात्र नभई यहाँ फोल्डिङ सिनेमा थिएटर पनि रहेका छन्। यो सङ्ग्रहालयमा 6-7 घण्टा आरामले बिताउन सकिनेछ। वाटफ्रा खाओयाई मन्दिर पहाडमा बनाइएको भगवान बुद्धको प्रतिमा हेर्नका लागि हिँडेर जानुपर्ने हुन्छ। यहाँबाट पटायाको पुरै सहर देख्न सकिन्छ। यहाँको हावापानी र वातावरणमा जो कोही रमाउने गर्दछन्। यो ठाउँ समुद्र सतहबाट 100 मिटरको उचाइमा अवस्थित रहेको छ। यस ठाउँमा धार्मिक कार्य गरेर पनि समय बिताउन सकिन्छ। यति मात्र नभइकन यहाँ पर्यटकहरू भगवान बुद्धको दर्शनका लागि पनि जाने गर्दछन्। फ्लाइट अफ द गिबन बैङ्कक र पटाया बीचमा अवस्थित छ। यहाँको घना जङ्गलमा सफारी गर्न सकिन्छ। जङ्गली जनावर नजिकबाट निहाल्ने इच्छा भएमा यो ठाउँमा निकै रमाइलो महसुस हुनेछ। यहाँको घना जङ्गलले जो कोहीलाई मन्त्रमुग्ध बनाउने गर्दछ। यहाँको जङ्गलमा सुरक्षाको कुनै चिन्ता लिनु पर्दैन भने यो स्थान सुरक्षित सफारीका रूपमा प्रख्यात रहेको छ। यहाँको मुम आरोई रेस्टुरेन्ट सी फुडका शौखिनहरूका लागि निकै उपयुक्त गन्तव्य हो। यो रेस्टुरेन्टमा धेरै किसिमका सी फुड खान पाइन्छ। विगत धेरै वर्षदेखि यस रेस्टुरेन्टले ठुला ठुला देशका रेस्टुरेन्टलाई निकै पछाडि पारेको छ। यो रेस्टुरेन्ट समुद्रमा नै बनाइएको हुनाले समुद्रमा पाइने सी फुड खाएर रमाइलो महसुस गर्न सकिन्छ। कलार्न आइल्यान्ड पटायाबाट 7 किलोमिटरको दूरीमा रहेको छ। यहाँका दृश्यले जो कोहीलाई आकर्षित गरिरहेको हुन्छ। यहाँ समुद्री तट बीचमा जङ्गल रहेकाले जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। जम्मा 4 किलोमिटरमा फैलिएको तट निकै सुन्दर छ, जहाँ धेरै रिसोर्ट रहेका छन्। पटाया सिटीमा घुम्नका लागि उपयुक्त समय नोभेम्बरदेखि फेब्रुअरीसम्म हो। यति बेला यहाँको मौसम निकै राम्रो हुन्छ। यहाँ जाडो मौसममा 20 डिग्री सेल्सियससम्म तापक्रम झर्छ भने गर्मीमा 31 डिग्रीसम्म पुग्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।